सुना सुना पाँच मो केही भन्छु मच्छेमाला ज्ञानको सबै कान्छु मच्छेमाला भनेको ईश्वरीको ध्यान हो संसारी बनाउला वैष्णवी ज्ञान हो अयोध्याको राजा चतुर्भाउ मध्ये राम बुझिराख दाजु भयो आखिरीको काम खोलो भयो झाइगरी उँदै लाउँछ धारो अहिले चेत दाजु भयो पछि होला गाह्रो फिर फेरि पाउने छैन चेतनको चोला आखिरीमा पछि त सबैलाई होला सबैभन्दा घटिया विचार गर कुन छ पराण जाने बेला भो बहुत कठिन हुन्छ बरु खानु एक छाक फिराउनु झोली कसको हुन्छ अर्गेली थापौला भोली अत्यन्त माथि लाउने दशरथ भूत दन्नी पास लिएर आउँछ हिमदूत पुर्जी बाँचेर दूतले कान्छ सातो जान्छ बिरामीको वचन रहन्छ बतर नारी खिचेर बिरामीको आउँछ पाप र पुण्यको चेतन्य पाउँछ हजारौँ बिच्छेले शरीरमा दसुछ कालालाई दोष छैन अर्कै रोग पसुछ रौँ रौँका बिचमा हरिहालले चिल्छ जन्मको फजी त मिल्छ अजम्मरी निसै छैन मट्टीको घडा आखिरीमा पछि त्यो काला भैरव खडा त्यसको कमाइ जसले खान्छ त्यसलाई मात्र टुलु टुलु हेरिरहन्छ मेरो घर मेरो भन मेरो सहनी भन्छ हुकुम आयो जी महाराजको अब के कहन्छ लाखौँ चौरासीमा घुम्नु पर्ने बाटो चुक्ली तेरो धेरै छ निस्कि जान चाँडो यस्तो वचन गरेर काला भएर पोल्छ खलातीले फुके जाँ शरीरमा पोल्छ प्रणाम त्यसको तोडियो अब केही बाँकी तिर्न त्यसै बेला परिवारले हाली देरन हिरन चोट छाडेर शिर माथि रुनलाई जान बच्चा ठोकी ठोकी छाती मायाका भुवराले बहु देख्यो कसै त फाटे फाटे टुटे टुटे बोलिदिए फट्ट कृष्णजीको चरणमा भक्ति प्रणाम गर्छु जन्म लिन रकमा म त निसै मरेछु तिन गुणदेखि ईश्वरी भएछन् पाप र पुण्यको शासी रहेछन्